पूर्व जाने बेलामा चाहिँ मेरो अब भर्खरको उमेर नयाँ मोटरसाइकल लिएर हिँड्ने मसँग सिबिजेड थियो त्यो बेलामा त्यसले झ्याप्प ब्रेक हान्यो अब उसले त ब्रेक हान्यो मेरो त आँखा बिरामी नै रहेछ मलाई थाहा छैन गाडी कहाँ पुगिसक्यो अब चाहिँ म चाहिँ रन्भुल्लै भयो त्यो रोडको चिन्हलाई हेरेर चाहिँ साइड लगाएँ त्यसपछि अगाडि बढ्ने कुनै आँटै आएन केही देखे पो एक्कासी हिँड्दा हिँड्दै त्यस्तो भयो नसा सुक्यो भन्ने कुरो चाहिँ अनि त्यसपछि बल्ल आँखा चाहिँ नि बिरामी छ भन्ने कुरो भयो हेटौडाबाट पश्चिम बसामाडी भन्ने ठाउँ छ मध्य बर्खा छ छिनछिनमा पानी परिरहन्छ बारीमा मकैका ढोडहरू ढाडिएर लडेका छन् भिजेको मौसम रापिलो छ राजमार्गमा एक तमासले गाडीहरू हुइकेका छन् बाटो छेउमा अग्ला भएका झारहरूले वर्षौं पुराना मोटरसाइकलका अस्थिपञ्जरलाई छोपेका छन् त्यहीँनिर ढकाल मोटरसाइकल वर्कसपको बोर्ड देखिन्छ वर्कसप पछाडि सुदर्शन ढकालको सानो घर छ सानो परिवार छ बिहानको 2 गाँस भात टिपेर यो परिवारको पाइला सुस्तरी वर्कसपतिर लम्किन्छ आफ्नो घर वरिपरि साथी चाहिँदैन राति हिँड्दा चाहिँ तपाईँको त्यहाँबाट क्रस भइसकेपछि यो एउटा खुट्टाले हजुर यो धार लिने एउटा खुट्टा यसमा पारेर यसरी आउँछु यहाँनिर आएपछि एउटा ढुङ्गामा ठोकिन्छ मेरो खुट्टो यहाँनिर यसमा ट्याक्क ठोकिएपछि अब मेरो ठाउँमा आयो म झार्ने हो यसरी जान्छु त्यतापट्टि गएर गर्लम गुर्लुम लडेको छु 1-2 चोटि कहिलेकाहीँ त्यो अब यो सधैँ हिँडिराखेको खुट्टाको टाइमिङ मिल्दैन अनि एक पाइला फरक परेपछि म सेन्सरले कामै गर्दैन म सिधै त्यो भित्रै पुगिरहेको हुन्छु अनि यो बुढीले देखेर तपाईँ कहाँ हो यो चाहिँ नि कता कहाँ गएको बाटो बिर्स्या भन्छ वर्कसपको सटर खुल्छ अनि कमिला जस्ता यी कर्मजीवीहरू कालोसँग खेल्न थाल्छन् यो परिवारको सायद प्रिय रङ कालो सुदर्शन ढकाललाई दौतरीहरू सुदरे बाजे भन्छन् अनि धेरै जसोका चाहिँ उनी माइलो बाजे यो मोटरसाइकलको बिहान इन्जिन नचलिकन भाले आफै एक्लैले यो केम्चेन चुनिएको छ नि त्यसको भित्रपट्टिबाट चाहिँ केम्चेन काटेर यो एकदम सबभन्दा गाह्रो काम नै यही हो क्या एक्लैले गर्नुहुन्छ कि यो चाहिँ अचम्म लाग्ने चाहिँ मलाई यही हो यो मै सक्दिनँ क्या यो अब यसको यस्तो गाह्रो हुन्छ कि अब यो एक मिस्टेक भयो भने कामै छैन यो एकदम मसिनो पिन हुन्छ त्यो मसिनो पिनलाई त्यहाँबाट घुमाएर टाइमिङमा लिएर आएर अनि यो फिट गर्ने जति काम छ भने बिहान यही काम गर्नु 1 घन्टा जतिमा 10 को टी एकचोटि ले त 10 को टी हावा आइरहेको छ खोलिदिनु ल के काम भइरहेछ अहिले यसमा मेरो यसको यो ट्युनिङ गरिराखेको इन्जिनलाई अब चालमा राख्नु पर्यो बिहान मैले केमचेन फेरेको यसको यो धेरै ठुलो आवाज थियो ट्र्याक्टरको जस्तो थियो अनि हजुरलाई सबै चाहिने सामान चाहिँ अरूहरूले दिनुहुन्छ हैन अहिले यहाँ मान्छे भएकोले अब मलाई चाहिँ नि यहाँबाट एकैचोटि 10 नम्बर चाहियो भने म यहाँ छाम्छु अब मलाई चाहिँ नि 8-9 को चाहियो भने यहाँतिर जान्छु मलाई 27 को चाहियो भने म यहाँ जान्छु कहिले यताउता पर्छ कि पर्दैन यो पर्यो नि यो हिजो मात्रै मैले यो बिहानभरि यहाँ बढारेको यो खोज्नलाई सामान भेट्नुहुन्न अनि मलाई फोन गर्नुहुन्छ अनि म आएर खोजिदिन्छु अनि मान्छेहरू आउनुहुन्छ अनि स्कुटर पन्छर गाडी रेडी हुन्छ अनि पैसा दिने बेलामा चाहिँ मान्छेले यसरी दिन्छन् थाहा हुँदैन अनि चुपो लगाएर बस्नुहुन्छ कस्तो नदेखे जस्तो पैसा दिनु न भन्छ अनि यसो अनि मान्छे यतापट्टि पैसा दिइरहेको हुन्छ अनि यतापट्टि थाहा हुन्छ कोहीले चाहिँ किन छामछाम गर्नुहुन्छ भनेर कोहीले चाहिँ सोध्नुहुन्छ कहिलेकाहीँ यो तारहरू हुन्छ यत्रो विधि हजुर वायरिङको
अब समस्या त अनेक आउँछ नि त आउँछ आउँछ अनि त्यसपछि घरको मान्छे नभए भने कस्टमरलाई सोध्ने यो तपाईँको कुन कलर हो मेरो यो चाहिँ नि पहेँलो हरियो हरियोमा सेतो कालो पहेँलो सुन्तला खरानी के छ अब मलाई कुन रङको तार चाहियो हो म त्यो तार भाटामा पुगेर अनि त्यसको चाहिँ नि लाइनको काम चाहिँ क्लियर गरिदिन्छु अप्ठ्यारो कहाँनिर हुन्छ भने आजभोलि यो भाइजरहरू धेरै भएकोमा एकदम झिलिमिलीवाला हो म त्यसको इन्जिनभित्रको काम र रोग चाहिँ पत्ता लगाइदिन्छु धेरै जस्तो चाहिँ चस्मा लाउनु पर्छ नि बा बेथा त मलाई थाहा छ त्यही त नि अब यहीँ आउनुहुन्छ यही मान्छे ठोकिदिनुहुन्छ कहिले काहीँ आउँदा आउँदै यहीँ ठोकिनुहुन्छ अनि यही देख्नुहुन्न होइन अनि अँध्यारो भाडामा रेन्चहरू कता कता छ भने त्यो कुनै कुनै बेलामा चाहिँ कता कता देखेको जस्तो यस्तो गरेको जस्तो गर्नुहुन्छ तर देख्नु चाहिँ हुन्न कि ऐनाहरू टल्काइदियो भने घडीहरू टल्काइदियो भने अनि यसो यसो गरिदियो भने अनि आँखामा चाहिँ फोकस चाहिँ जाँदो रहेछ भाइजरै भाइजर भएको मैले भाइजर खोलिदिएँ भने इन्जिन हातमा राखेपछि अनि त्यो इन्जिन बनेर गयो एक्चुअली हाम्रो यहीँ माथिको एउटा भाइको R15 V3 थियो सोरुममा चाहिँ लगभग 35-40 हजार खर्च आउँछ भनेर छ त्यो मोटरसाइकलको एक्चुअली म हेरौँ त भन्नुभयो सबै खोलेपछि एउटा मात्रै बेरिङ गएको रहेछ साधारण 5-7 हजारमा त्यो इन्जिन बनेर गयो कि ऊ त्यहाँ पसल जान्छु त्यो पसल जाने क्रममा एकै दिन 3टा कुकुर टोक्यो मलाई पोहोरको कुरा जाडो महिना थियो म यहाँबाट गएँ अब हाइवे छेउबाट जाँदा कुकुर त्यहाँ सुतिरहेको रहेछ क्राप्पै गुल्थेँ मैले ला कुकुर टोक्यो भनेर यसो गरेको यो अम्ला खुत्तै भित्र गयो अनि आएँ यहीँ पेटीमा बसेँ बुहारीले चाहिँ नि खुट्टा सुट्टा धोइदिएर अब अस्पताल जाने भनेर गइयो बानी अलिकति खराब छ म पुकार खान्छु गएको म पुकारै किन्न हो बेलुकाखेरि कुरो थियो हस्पिटल गएर आएँ भोलिपल्ट बिहान त मलाई त आफ्नो आरा त लिन जानु पऱ्यो नि त त्यो कुकुर त्यही ठाउँमा सुतिरहेको रहेछ फेरि त्यहाँ गएर त्यसलाई नै कुल्चिएँ फेरि त्यहाँबाट कुकुरले मलाई कस्तो अट्याक गरेको भनेर दोकानमै पुगेको एउटा कालो कुकुर यहाँतिर घुमिरहेको छ त्यो कुकुर त्यही दोकान अगाडि लम्बसार परिरहेको रहेछ गएर त्यसको पुच्छरमा टोकिदिएँ टेकिदिएँ त्यहाँबाट चाहिँ त्यो काहीँ कुहीँ गर्दै भाग्यो मैले टेक्न चाहिँ टेकेँ अब नदेखेपछि त्यस्तो हुँदा लट्ठी टेक भन्छन् लट्ठी चाहिँ टेक्नु मन लाग्दैन हजुर लाग्दैन मलाई त्यस्तो गरेर त्यो टायर जम्मै धावा निस्किया छ हुँदैन हुँदैन ए यो हुन्न यो त ट्यु जम्मै काटिहाल्छ नि यो अब यो टायरै काम नलाग्ने टायरै काम नलाने भयो कामै छैन नि दिउँसो अरू कामले डिस्टर्ब गर्न थाल्यो भने इन्जिनलाई चाहिँ मैले बेलुका हेर्छु लाइन गयो पनि अँध्यारोमा नि काम गर्नुहुन्छ अब राति कहिलेकाहीँ आउँछ बाइकहरू मलाई बत्ती देखाएर भन्छन् अप्ठ्यारोसँग आउनु पर्दैन बत्ती लिएर किन चाह मलाई चाहिँ यही हो बिग्रिया माल मोटरसाइकल भनेर त्यो ठाउँसम्म पुर्याइदिएपछि के भएको छ भनेर सोध्छु यस्तो ल त्यति भएपछि अब तपाईँ त्यहाँ बस्नुहोस् मलाई चाहिएको ज्यावल म आफै लिन्छु अलिकति लटर त हुन्छ हिँड्दाखेरि हजुरलाई त दिउँसो पनि उज्यालोमा पनि अँध्यारै छ मैले तपाईँलाई देखाएको छैन ऊ त्यो तपाईँ बसेको चाहिँ त्यो एउटा सेतो ट्र्याक आयो त्यो किनभने त्यो मलाई थाहा छ यो हाम्रो घरको बेन्च सेतो छ या पहेँलो छ छन् चाहिँ के छ ब्ल्याक एन्ड व्हाइट मैले धब्बा देख्ने हो जस्तो त्यहाँनिर उहाँ उभिनु भएको उहाँको अनुहार भएन अब चाहिँ नि एउटा धब्बा त्यहाँ केही चिज छ अब गाडी जान्छ त्यो फुत्त गएको देखिन्छ कालो कालो यो मोटरसाइकलको कलर मलाई थाहा हुँदैन यो देखेर यस्तो गर्नु पर्यो भन्ने खालको चाहिँ चिजबिजै छैन मेरो अब त्यो अब इन्जिन बनाउने बेला बाबु छोरा बसेर बनाउने हो ए बाबु नभएको बेला छ भने मैले हेल्प गर्ने हो अनि सानो सानो पाल देख्नु भएन भने यहाँ हेर त पाल छ कि छैन यस्तो छ कि छैन भन्नुहुन्छ अनि हो छ भन्यो यो कलरको तार निकाल त भन्नुहुन्छ अनि यो कलरको तार निकालेपछि उहाँले यो जोड भन्नुहुन्छ अनि जोडिदियो अनि लाइन निस्किन्छ हजुरलाई नि आउँछ काम चाहिँ तालिम लिएर सिकेको 64 सालमा सिकेको ए 20 वर्षै भइसक्यो भइसक्यो बाबु नानी सानो थियो सिकेर यही ठाउँमा घुम्ती राखेर चटपटी दोकान थियो पहिला सानो पहिला वर्कसप थिएन सानो चटपटी दोकान थियो अनि उहाँले कहाँ काम गर्नुहुन्थ्यो त काम त पहिला सोरुममा गर्थ्यौँ हामी दुइटैले काट्नु भन्दाखेरि अनि व्यवहार बिग्रियो उहाँले आँखा देख्नु भएन अब आँखा नदेख्ने मान्छेलाई साउले राखेन अनि हामी आएपछि सङ्घर्ष सुरु भयो
आजकल जिन्दगी 5औं गियरमा छ, एउटा सुन्दर रफ्तारमा छ। बस कर्मको एक्सिलेटर बटारिरहनु पर्यो, इमानको इन्धन काफी छ। वन्दे महापुरुषते चरणारविन्दम। छोरा राजीव देवघाटमा संस्कृत पढेका, उनी पण्डित्याई गर्छन्। कलश कुमार भगवानको, गणेश कुमार भगवानको, लक्ष्मी नारायण भगवानको, सत्यनारायण भगवानको। कहिले सत्यनारायण पूजा लगाउन, कहिले भागवत भन्न दौडिरहन्छन्। घरमा बसेका बेला चाहिँ उनको समय वर्कसपमै बित्छ। संस्कृत चाहिँ कहाँ पढ्नु भएको? म देवघाट देवघाटमा। सानो थियो, रोएर मलाई फोन गरेर उहाँको मम्मी किन आउनु भनेर गर्थ्यो। अनि अब अहिले चाहिँ भावत सावत भन्छ, सबै काम गर्छ। अनि उसको बोली पनि भोइस पनि मिठो छ। अनि सबैले ओहो हजुरको छोरा कति राम्रो पाउनु भएको, भोइस पनि मिठो छ। सबैलाई गुरुहरूलाई मनपर्छ। अनि अलिक पत्र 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 बोल्नुपर्छ यसलाई। अनि मसँग चाहिँ अलि लाडेपट्टि न्यासी पर्छ, खुर्की लाउँछ, भोग लगाएपछि रिसाउँछ। अनि म थाहा पाइहाल्छु यसलाई भोग लाग्छ। खुवाउनु चाहिँ साह्रै नै अलिक गाह्रै छ। छोरीलाई सजिलो छ, बुवालाई सजिलो छ, बुहारीलाई पनि सजिलो छ। छोरी पनि साह्रै राम्री, हँसेली, नरिसाउने, यत्रो दोकान थापेर बसेको छ, टिकटकमा भाइरल छ। अनि साह्रै सस्तो कपडा बेच्ने छोरीले खोइ फाइदा पनि खान्न होला जस्तो लाग्छ। 350मा सिलाइ ज्याला आउँदैन। अनि उसले 350मै घरमा बस्ने कपडा रेडी दिन्छ। अनि अहिले आनन्द छ। धेरै सङ्घर्ष गरे, अहिले त आफ्नै घर, आफ्नै। आज व्यापार भएन भनेर चुप लाएर बसे नि हुन्छ। छोराले पनि तालिम लिएर सिक्नु भएको कि बुवा आमाको तालिम? छैन, मैले कहीँ तालिम लिएँ। यो फिट गर, त्यो फिट गर भन्ने, आफूले सकिएन भने हात लगाएर त्यहीँ दिने। अब यो हुँदैन जस्तो लागेको हुन्छ। अनि 15-20 मिनट घर गएर आउँछु, त्यो दिमाग खराब हुन्छ। अनि आउँदाखेरि सामान फिट भइसक्यो हुन्छ कि। अनि म पढ्ने काम गर्न जानु ढिलो भइसक्यो। सेतो कुर्ता सुरुवाल लाग हुन्छ, अनि त्यो छुनु मन लाग्दैन कि। अनि फेरि कालो लाग्छ, यहाँ पनि कालो लाग्छ, यता पनि कालो लागिरहेको हुन्छ। जाँदैन दाग 2-5 मिनट आधी घन्टासम्म हेर्छु। अनि दिमाग चाहिँ फेरि घरतिरै हुन्छ। त्यो सामानको काम भएको भएन, त्यो भएर गइसक्यो हुन्छ। त्यो त जाने बित्तिकै भइहाल्यो नि, मैले नि गर्दा भएन कि। काम भने चाहिँ एकहोरो गरिरहनुहुन्छ, फेरि गरिरहनु। छोड्ने नै होइन, जतिसुकै गाह्रो भयो त्यो काम चाहिँ लागि परिरहने। हाम्रो त थके लाएर निन्द्रा लागिसक्यो, गाह्रो भइसक्यो हुन्छ। त्यो काम नसिद्धिन्जेलसम्म पुरै काम सकेर मात्र घर जानुपर्छ कि। कहिले त 11 पनि 12 पनि बज्छ। कहिले कहिले रिसाउँछ, अब यो काम धेरै गर्नु बाबाले मलाई ढाड दुखेर मर्न आँटी भन्छ। अब पण्डित काम गरेर आयो हुन्छ 6-7 बजीसम्म। अनि 7 बजीदेखि भोलि बिहानै मान्छे इन्जिन लिन आउँछ भन्नुहुन्छ। यस्तै इन्जिन खोले हुन्छ, 2-3टा हुन्छ। अनि भोलि बिहान दिने रे। अब फेरि भोलि बिहान 6 बजे मलाई पनि त्यहाँ रेखिहाल्न नै बोलाउँछन्। फेरि बिहान इन्जिन बनाएर बस्नु कि रेखिहाल्न। तपाईँलाई चाहिँ कुन काम रमाइलो लाग्छ नि, यताको काम कि उताको? दुईटै काम रमाइलो लाग्छ। यो काममा चाहिँ दिमाग धेरै खेल्नुपर्छ। पण्डित काममा चाहिँ अलिकति समस्या भनेको त्यो 12-1 बजीसम्म भोक लागिरहेको हुन्छ, खान पाइँदैन। त्यसै फेरि रोटी मनै पर्दैन। अनि फेरि रोटी नै खानुपर्छ। बिहान आउँदाखेरि चाहिँ यो ख्याङ न्याङ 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 गर्दै आएको थियो। अब अहिले चाहिँ यसको ओरिजिनल आवाज नै आइसक्यो। त्यो एउटा सानो त्यो टुल्सले एकैछिनमा सजिलो बनायो। त्यो टुल्स चाहिँ मलाई चलाउन आउँदैन। टुल्स चाहिँ यही हो, चेन कटर हो। त्यो धेरै खोल्नु परेर चाहिँ नि झमेला काम गर्नुभन्दा थोरै समयमा ठुलो काम गर्छ त्यसले। म एक्लैले गर्नु पऱ्यो भने चाहिँ लामो काम गर्नु, बुवाले गर्नुभयो भने चाहिँ गर्नुभयो भने यसले गर्नु। त्यो सेन्सरले काटे जस्तो काट्नु भएको थियो कि। ठ्याक्क ठ्याक्क त्यो गुना गरेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ थाहा छैन। अब त्यो एक्सपिरियन्स मसँग पुग्दैन नि त। अनि कहिले कहिले चोटपटक यताउता त्यस्तो लाग्ने हुन्छ कि हुँदैन बुवालाई? छोराको लाग्छ। मेरो चाहिँ अक्केदेखि चोटपटक लाग्छ। हात हाल्छ, रगत पछि बनाउँछ जतिखेर पनि इन्जिन बनाउनु। एकचोटि चाहिँ चेन स्पोकेट फिट गर्ने क्रममा कस्टमरले गियर हालिदिनु भयो। अनि गियर हालिदिएपछि अनि ट्याक्क हाल्दै थिएँ। अनि यहाँदेखिबाट यो औँला
रातिमा पऱ्यो मेरो एकचोटि परेको बाबाको चाहिँ पर्दैन लगभग पर्दैन एकदम सेन्सिटिभ भएर काम गर्नुहुन्छ कि यसो इन्जिनपट्टि काम पनि सिद्धियो कार्बोरेटर ट्युनिङहरू पनि भयो क्यानचेन फेरिदिएँ पछाडिको टायर फेर्नु थियो यो टायर नयाँ हालेँ 318 को टायरमा 275 लाग्दैन नि 275-18 लाग्छ त्यो फोन गर्दा फोन गरेर टायर मैले मेरो मोबाइल उतै राखेँ मोबाइल ल्याइदिए खै ल्याउँदा 9 छ 8 5 5 0 नम्बर चाहिँ कण्ठ हुन्छ मसँग धेरै नम्बर कण्ठ मात्रै होइन एक दुईचोटि भएपछि त्यो नम्बर कन्फर्म नै हुन्छ हेलो दुर्गेश भाइ मलाई त्यो 318 को टायर एउटा हालिदिनु पर्ने भयो तपाईँलाई अहिले आएको सबै मोडलहरू पनि थाहा छ नयाँ नयाँ मोडलहरू प्रायः त मलाई आवाजले नै थाहा हुन्छ ब्रान्ड चाहिँ नि अब यो बजाजको ब्रान्ड होन्डाको ब्रान्ड यामाको ब्रान्ड आवाजले ब्रान्ड चिनिदिनुहुन्छ है चिन्नै पर्छ अब कसैलाई अब के सोधिराख्ने भन्ने जस्तो भयो भने मोटरसाइकलको नजिकै आइसकेपछि के भयो तपाईँको भन्ने अनि यहाँनिरतिर यसो चाहिँ नि हात पुर्याइसकेका हुनुपर्छ होइन कुन रहेछ आफ्नो व्यवस्था त मिलाउनु पर्यो नि त कोही चाहिँ आएर यहाँ आएर घत्रको यहाँ रोक्दा रोक्दै म त्यहाँ बस्दा बस्दै चाहिँ नि यो बिग्रेर आएको हुनुपर्छ भनेर म भित्रबाट के भयो भन्दै आउँछु अनि मैले त्यहाँ सोचेर आएको र उसले भन्ने कुराहरू एउटै भइरहेको हुन्छ अथवा उसले चाहिँ नि केही कुरा मात्रै गरेर फर्किन लाग्यो भने तिम्रो चाहिँ त्यहाँ हेर त्यो इन्जिनमा मोबिल छैन जस्तो लाग्यो भनेर भनेपछि हो र छ होला मेरो हिसाबले छैन हेरौँ तलबाट चाहिँ नि झारेरै हेर्दाखेरि केही बिग्रिँदैन झारे त्यो कुखुराको रगत जति नै आउँदैन अनि मरे म त बाफ रे बाफ बचाइदिनु भयो भन्छ खै क्युआर दिनुहोस् भन्छन् त्यहाँ गएर फोटोसोटो खिच्छ घन्टी पनि आउँछ ल आयो है बा आयो अब आउनु त आयो अब कति आयो अनि सोध्छु छोरालाई कहाँ गइरहेको हुन्छ पैसा आयो त्यहाँ 1500 आउनुपर्ने भने 1500 आएको छैन 150-200 रुपियाँ आएको छ सिद्धि त्यो गयो म आँखाले देख्दिनँ को हो ठगिनुपर्छ के गर्ने होस् भन्यो म लेख्ने होइन खातापाता मेरो सबै खप्परमा हो केही पनि गर्दैन फलानुसँग यति पैसा लिन्छ त्यो 3 वर्षपछि आएर बोल्यो भने त्यो मान्छे चिन्छु म तपाईँको पुरानो पैसा थियो नि त खै त मोटरसाइकल बेचिसक्यो कता हो अब के त्यति सजिलो हुन्छ यो पेसै त्यस्तो मसँग अगाडिको चाहिँ रहेछ पछाडिको छैन रहेछ अगाडिकोले काम गरेन मगाइदियो नि त म मगाइदिन्छु टक्क हालिदेऊ म उहाँदेखि डराएर उहाँ रमेशको वर्कसप नरी राखेको फेरि तिमीलाई सम्झेँ है अब सुधार चाहिँ हुँदै भनेर फेरि यतै बढ्यो लिएर मलाई देखाएको छ नि प्रष्टसित तपाईँ बोलिसकेपछि मात्रै केशव दाई भन्ने होला त्यही हो मेरो धन्दै छाम्छ यहाँनिर यो भएको छ दाई भनिदिन्छ मेरो त घर पनि नजिकै यो भाइकोलाई यसो प्रोत्साहन गर्नु पनि आउनु पर्यो कि हेटौडाको चाहिँ ऊ पुरानो मिस्त्री बाबु यो आजलाई हुन्छ अहिले 1-2 घन्टामा हुन्छ दाइ राम्रो टायर हालिदिन्छु म 1.5 को मुख हेर्नुहुन्न के भयो होला हेलो मुन्ना भाइ यो मलाई 275-318 को टायर एउटा चाहिएको थियो कति पैसा हो ए सुन न मुन्ना भाइ म यहाँ क्युआर गरिदिन्छु होइन तिमीले त्यो म्याजिकसम्म हालिदिन सक्छ मलाई हजुर माया नै गर्छन् तपाईँको पाठशाला बजारको जति पनि छ सबैले उनीहरूले पुरै हेल्प गर्छन् तपाईँ फोन गरिदिनुहोस् न किन आउनु पर्यो अब आफू त्यहीँ गा जस्तो चित्त बुद्ध हुँदैन कुनै बेला यसो चाहिँ नि छामेर मैले धेरै दिन भएको छैन हजुर
मैले यो चिज किन्न गएको चिजै यही हो टाइपिट रोकर भन्छ यसलाई उसले सामान दियो मैले अनि हातमा यसो लिएँ यो चिज फरक छ भन्छु म ए भाइ यो छोटो छ यार यो के दिएको भने कहाँ अङ्कल छोटो छ यो पनि 10 सेन्टी छ यो पनि 10 सेन्टी छ भने अब उसले नापेर उसले चाहिँ नि गरिदिएपछि म पनि अलिकति ब्याग हट्याँ भयो भने अब ल अब आँखा देख्नेहरूले चाहिँ नि कुरो गरिसकेपछि मैले पनि धेरै जिद्दी गर्नु त ठिक होइन भित्रैदेखि चित्त त बुझेन मलाई तै पनि सामान बोकेर लिएर आएर गाडीमा हालेँ यस्तै गरी इन्जिन बाहिर निकालेको अनि त्यो फिट गरेँ स्टार्ट गर्नलाई ज्यान गयो भएन मेरो पालो पुरानैलाई त्यो भाइसमा राखेर मजाले चेपेर बाहिर निकालेर 4-5 थप्पड हिर्काएर ला यो चाहिँ हाल्ने हो भने अनि पुरानै चाहिँ हालेर चाहिँ फेरि फिट गरेर गाडी स्टार्ट भन्ने जस्तो नयाँ भयो त्यस्तो हुन्छ छोरी पनि आयो नमस्ते नमस्ते कसैले लिएर आउनु भयो त माइती के को पसल रे तपाईँको रेगुलर युजको पसल त्यस बजार भन्दा सस्तो कपडा बेच्छ छोरीले फाइदा बसेको छ कि छैन त्यो पनि थाहा छैन भिडियो बनाउनु चाहिँ मम्मी जानुहुन्छ उयो हो कालो चस्मा लगाएर ग्राहकहरू आउनु पर्यो आफू भिडियो बनाएर देखाउनु पर्यो छोरीले किनिदिया हो कि क्या हो कालो चस्मा चाहिँ हो छोरीले पसल नै कालो चस्मा थियो एउटा इलम गऱ्यो भने कसैसँग 2 पैसा ल्याऊ भनेर माग्नु पर्दैन अरू भने त्यस्तै हो दुःख त गर्नुपर्छ त्यही भएर छोराछोरीलाई म हात खाली बस्नु दिन्न पनि बाइक बनाउँछु ए हो सुरुमा बाबालाई डोड्याउने सबै हेल्प गर्ने मलाई उही त नै। आउँदैन थियो म त देवघाट बस्ने अनि आरएक्स मोटरसाइकल आउँथ्यो स्टार्ट गरेर पठाउँथ्यो कि ए हो खुसी भएर अब दुःख पाएर आउनु भएको छ नि त के गर्ने उहाँहरूलाई त थाहा हुँदैन थाहा हुँदैन। बाबासँग बस्दा बस्दा सिकिसकेको थिएँ कि मैले सुरुमा बाबाले स्टेपहरू सिकाउनु भएको थियो कि सुरुमा चेक गर्ने भनेको चाहिँ प्लग हो भनेर अनि खोल्न त गाह्रो हुन्छ त्यही मान्छेलाई खोल्न लाउने गरेपछि त ऊ कहाँदेखि घिचाएर आएको हुन्छ उसलाई त कति खुसी लाग्यो क्या हात मिलाएर छोरी तिमीलाई धन्यवाद अनि बनाएर पठाइ 2-3टा जति मैले बनाएर पठाएँ सानै बेला भनौँ न उसले बनाउने बेलामा मलाई केही नै आउँदैन अब त्यो म त त्यो कालो त छुँदैन थियो कालो त म त देख्नै मन नलाग्ने त्यो सफा गरे खाएर यो होइन यो ल्याउन लाउनु भएको थियो बाबाले ए बाबा यी भेला आइस ल्याइछ र छोरीले ए ए भइहाल्यो नि ए ल के बनाइराख्नु भएको अहिले हजुर यो इन्जिन बनाउनु लागेको यो स्कुटीको तपाईँलाई चाहिँ इन्जिन बनाउन खोल्न आउँछ कि आउँदैन त अहिले मलाई आउँछ कुनै कुनै कुराहरू यसो हेरिदिनु पर्छ ए मसिनो चिज यति चिज चाहिँ नि एउटा गरी टिपेर चाहिँ त्यो सिद्ध्याउनु पर्छ है त्यो नयाँ मान्छेलाई चाहिँ गाह्रो हुन्छ तपाईँले चाहिँ कसरी सिक्नुभयो नि मैले चाहिँ तपाईँको गाडीमा खलासी हुन्छ नि हजुर ठ्याक्कै खलासी जस्तै गरी काम सिक्या हो ए एसिस्टेन्ट हेल्पर हुन्छ नि त छोराले अहिले तपाईँलाई हेल्प गरे जस्तरी हो पण्डित बाजेका छोरा सुदर्शन ढकाल जन्मेदेखि नै सबैका बाजे थिए फुच्चे बाजे बाबुलाई छोरो आफू जस्तै पण्डित बनोस् भन्ने थियो 9 कक्षामा फुच्चे बाजे फेल भए फेल भएको तोडले पढ्न मन लागेन अनि हेटौडा बजारतिर काम खोज्दै बरालिन थाले के भयो भने 1 कक्षा नि फेल नभइकन 9 कक्षासम्म पुगे मान्छे म ठ्याट्टै फेल भइहाल्यो 9 कक्षा सिद्धिँदा त्यही 15-16 वर्षको थिएँ सानो फुच्चे डल्ले फुच्चे बाजे भन्थे काम गर्न गएँ अनि किन यही काम गर्न जानु भएको त मोटरसाइकलै बनाउने काम मेरो चाहिँ अब गाडी लाइनमा ड्राइभर खलासी गर्ने खालको जिउ नै थिएन सानो फुच्चे अनि घर त बस्नै मन लागेन बाहरू अलिक कडा बाले यसो हेरेपछि पुग्छ हामीलाई बाले त पण्डित गर्नलाई चाहिँ नि मलाई त संस्कृतको अक्षरहरू सिकाउने त्यही स्कुल पढ्ने बेलामा चाहिँ नि बाले लेखतिर चाहिँ जाँदाखेरि लिएर जानुहुन्थ्यो यहाँ सङ्कल्पहरू त मैले कण्ठ गरिसकेका थिएँ मलाई गौदान सौदान गराउने ओर्ने
नपढिकन हेरेर बाजेहरूले भटभटाएर ल चाहिँ यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नेसम्म त मेरो भइसक्यो जे होस् म पण्डित करिब भइसकेको छु यो बाहुन गाउँलाई होइन त्यतातिर चाहिँ मलाई त्यतापट्टि त्यति रुचि भएन किन रहेछ भने मेरो अवस्था यो हुने रहेछ म ड्राइभर खलासीतिर गएको भए के काम मलाई कसरी छिर्नु भयो त तपाईँ कारखानामा चाहिँ कारखानामा त म अब बाउको डरले त्यो फेल भएर आइसकेपछि घर यता आइनु म हेटौँडै गएँ 2-4 दिन म चाहिँ हेटौँडाको माइल मिस्त्री भन्ने प्रख्यात पुरै अल नेपाल अल इन्डिया प्रख्यात त्यस्तो तगडा मिस्त्रीकोमा 2-4 दिन गएँ मलाई त्यो ट्रकका गियरबक्सहरू झारेको देखेर त्यहाँ मलाई आँटै आएन मेरो लुगा सबै खतम अब म कुन कलरको थियो थाहा छैन फेर्ने लुगा नि छैन घरबाट भागेर हिँड्या छ भागेर गएको बा एक दिन छोरो खोज्दै यसो हेर्दै हेर्दै जानुभएछ गएर यसो हेरेर त छोरो हाम्रो बा नजिकै गएर नबोल्ने बाको बानी यसो कम्मरमा हात लाउने बानी कमी सुराल पण्डित मान्छे यस्तो गर्छ तैँले त पढ्दैनस् म पढ्दिनँ भन्ने म काम यही सिक्छु मिस्त्री बन्ने हो ल अनि घरबाटै जाने आउने भयो अनि त्यसरी त्यहीँ सिक्नुभयो होइन त्यहाँ बसिनँ म त्यहाँ किनभने घरबाट जाने आउने गर्नुपर्ने पैसा हुँदैन बाले पनि दिने होइन त्यहाँ पनि दिँदैन भाडा छैन गाडी भाडा तिर्नुपर्छ भनेर घर आउने बेला अलिअलि सुकिलो भए पनि लुगातिर कालो सालो पोत्यो अरे अनि कालै बनाएर आउनुपर्छ नत्र भने त भाडा माग्छ मिस्त्री हो स्टाफ भनेपछि अनि पैसा लिँदैन त्यस्तो बेला थियो अनि गर्दै जाँदा त्यहाँ एकजना माधव सर भन्ने हुनुहुन्थ्यो उहाँको कम्पनीमा गएँ म मोटरसाइकलपट्टि चाहिँ अब सर काममा राख्नुहुन्छ म मिस्त्री काम गर्ने हो अनि उहाँ त नेवार सक्छ तपाईँले काम गर्न सिक्नुपर्छ सक्छ होला ल कहिलेदेखि आउने भने त्यहाँ त मोटरसाइकल धुन मान्छे खाँचै भइरहेको छ अहिलेदेखि बस्नु नि त तपाईँलाई काम छ ओहो काम त पाइसक्यो के काम गर्ने भनेको तपाईँको काम त्यहाँ मोटरसाइकल धुने मैले अरू जाने है त्यसले मलाई अर्को काम लगाउँ होइन अनि धुँदा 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 हात चाउरी पर्ने त्यो 45-50 रुपियाँ तलब आउँथ्यो उसले दिएको पैसा भन्दा चाहिँ मसँग त धेरै पैसा त पहिल्यै भइराख्ने भएछ किन भएछ भने मोटरसाइकल धोएको 15 रुपियाँ आउँथ्यो साउलाई मलाई चाहिँ एकदम म मोटरसाइकल धोइ पखाली गरिदिने वाक्सहरू दलेर टिलिक्क नयाँ बनाइदिने अनि मलाई चाहिँ 5 रुपियाँ यस्तो दिन्थे मान्छेले सानो मान्छे राजदूत मोटरसाइकल धेरै हेभी हुन्छ बाटोतिर पङ्चर भएको मोटरसाइकल पनि चाहिँ नि घिसार्न लगाउँथे जान्थे त्यो 2-3 रुपियाँ दिन्थे गर्दाखेरि दिनकै 8-10 रुपियाँ म कमाउँथेँ कहिलेकाहीँ 15-20 रुपियाँ पनि हुन्थ्यो मोटरसाइकल धुने काम गर्दै जाँदा माइलो बाजेको कालोसँग माया बस्न थाल्यो। माइलो बाजे बिस्तारै बिस्तारै सिपालु मिस्त्री भए, जागिर पाए। हेटौँडा बजारको मोटरसाइकल चढ्ने पुराना मान्छेहरू र तिनीहरूले चढेको मोटरसाइकलको नम्बर चाहिँ नि मैले याद छ तपाईँलाई भन्नु त हेटौँडाको भनौँ यति ड्रग हाउसको चाहिँ नि प्रजाराज वैद्य भन्ने चाहिँ नि उहाँले चाहिँ नि 1062 नम्बरको सिजी मोटरसाइकल चढ्नुहुन्थ्यो। अब त्यो हाम्रो सिद्धि साउले चढ्ने भनेको चाहिँ नि 3535 नम्बरको मोटरसाइकल चढ्नुहुन्थ्यो CM 200 भन्ने। योभन्दा अघिल्लो पालिको मेयर साहब हुनुहुन्थ्यो हरिबोल महत, उहाँले 2-3 मोटरसाइकल चढ्नुभयो। उहाँले जम्मा सुरुमा मैले थाहा पाउँदा चाहिँ चढेको जम्मा एउटा मोटरसाइकलको नम्बर थियो बागमती अञ्चलको सानो 90cc को मोटरसाइकल थियो 21 नम्बर जम्मा 21। हाम्रो सांसद दीपक बहादुर सिंहले चढ्ने चाहिँ नि राजदूत मोटरसाइकल थियो 1754। उहाँको दाइले
प्रकाश सिंहले चढ्ने 686 नम्बरको चढ्नुहुन्थ्यो। अनि हरिबोलको भाइ गोविन्दे भन्ने ऊ पनि मोटरसाइकल एक्सिडेन्टमा मऱ्यो। उसले चढ्ने मोटरसाइकल नम्बर 2234 थियो। यस्तै हो यो धेरैको छ। सबै कण्ठ है। अहिले कति वर्ष अगाडिको कुरो त यो यो? 35-40 वर्ष अगाडिको। धुनीबाट अर्को एकजना मान्छे आयो, हजुर। अम्बर थापा भन्ने। ऊ आएपछि मेरो धुलाइ गर्ने ठाउँमा चाहिँ उसलाई हालेर मलाई चाहिँ अब यतातिर चक्का खोल्ने कामहरू दिन थाल्यो। प्रमोसन भयो म। अनि त्यसपछि त इन्जिन बनाउने अनि टायर खोल्न दिएपछि त अब सँगसँगै मिस्त्रीसँग हुने भयो नि त। हो खै ठिक छ। मिस्त्रीसँग बस्न पाइसकेपछि त ल फुच्चे भाइ यता हो, फुच्चे भाइ यसो गर भन्न थालिहाल्यो। अनि अहिले फटाफट चाहिँ नि काम भनेपछि पुग्यो। त्यो बिट घोट्नुपर्छ, त्यो अलिकति त्यो खारखुर पार्दै म अनि त्यो बिटलाई सफा गरेर मिस्त्री बनियो। अनि त्यसपछि भाजुरत्नमा छिरियो। भाजुरत्न इन्जिनियरिङ भनेको काठमाडौँको साकार कम्पनी हो। उसकै शाखामा चाहिँ नि अनि म हेटौँडा शाखामा छिरेँ। हेटौँडाबाट मलाई नानघाट पठायो। अनि त्यसरी नानघाट, हेटौँडा अनि धरानको सोरुममा पनि बसेँ म। काठमाडौँमा चाहिँ कालीमाटीमा एउटा क्युज्याङ भन्ने कम्पनी थियो। चाइनिज कम्पनी। त्यहाँ म चाहिन्छ हालिदियो क्या अझैले उठ्दैन फेरि। अनि काठमाडौँ चाहिँ कति वर्ष बस्नुभयो नि? 56 सालबाट 63 सालसम्म। अब आँखा नदेख्ने नै भइसकेपछि सबैलाई काम प्यारो। अब अनुहार हेरेर त कसैले चाहिँ नि गर्ने होइन। जिन्दगी ठिकठाक चल्दै थियो। घर परिवार हुर्किँदै थियो। माइलो बाजेका दम्पति नै काठमाडौँको कालीमाटीमा एउटा मोटरसाइकल कम्पनीमा जागिर खान्थे। माइलो बाजे कामकै सिलसिलामा एक दिन मोटरसाइकल चढेर धरान जाँदै थिए। साँझको बेला थियो। अगाडिको गाडीले ब्रेक लगाउँदा रातो बत्ती बल्यो। माइलो बाजेको आँखा तिर्मिरायो। बिस्तारै बिस्तारै माइलो बाजेको आँखाको ज्योति हराउँदै गयो। कालोलाई माया गर्ने माइलो बाजेको संसारै कालो भयो। त्यसरी गर्दै जाँदा अनि दिउँसै अब नदेख्ने भयो। अनि कसले काम दिनु? आँखा नदेख्नेलाई कसले पाल्छ? यो भएको त भयो 20 वर्ष। 4-5 वर्षको थियो बाबु। आँखा नदेखेकोमा अब गुनासो भन्ने र अब म के गरी बाँच्ने भन्ने चाहिँ मैले त्यो सोच्न चाहिँ पर्दैन। अब यो आँखा त बन्दैन नै होला। अलिकति आफूले आफूलाई नै सम्झाउँछु। मैले त केही समय अब मोटरसाइकल चढेर हिँडेँ, सहर पनि देखेँ। त्यो अहिले भर्खरको 2-3-4 वर्षको बच्चाहरूको त जिन्दगी लामो छ नि त। त्यस्तो बच्चाहरूको आँखाको नसा सुक्या छ। तिनीहरूको जिन्दगी के होला भन्ने त्यतातिर चाहिँ ध्यान जान्छ। आफूले आफूलाई त मैले यस्तै रहेछ अब अलिअलि भए नि देख्ने काम भयो। काम यो बाहेक अर्को काम मैले गरेर रहेछु भनेदेखि चाहिँ जिन्दगी मेरो खतम रहेछ। मागेरै खानु पर्थ्यो। प्लगको क्याप यो फुट्या रहेछ। मैले हिजो यसो हेरेको थिएँ। अब यसले त करेन्ट फाल्छ नि त। अनि आज चाहिँ फेरौँ भनेर आएछ यो। त्यो गर्दा लामो लियो भने चाहिँ के? त्यो लामो लियो भने त्यो यो रिलेको पनि समस्या हुनसक्छ। यो कुन कम्पनीको बाइक चाहिँ थाहा छ हजुरलाई? यो यामाको 250 सीसीको ए FZ25 भन्छ यसलाई। खतरा बाइक हो यो। यो राम्रै छ यो। मेरो छोराले पनि यही जोडा चढ्छ। ऊ बेलामा पोल्यान्डको राजदूत
बुलेट, यामा ट्रायल, होन्डा ट्रायल, डबल इन्जिन होन्डाहरू अब त्यो CB 175 भन्थ्यो, एक्सेलहरू त्यहाँ फालिराखेको त्यो रातो। पछि हिरो होन्डाहरू आयो, RX आयो, इन्डियन मोटरसाइकलहरू बजारमा। अब त्योभन्दा अगाडि जापानिज मोटरसाइकलहरू आउँथ्यो। खतरा चाहिँ कुन हो? जापानिज मोटरसाइकलहरू नै धेरै खतरा नि, राम्रो बलियो। तपाईँलाई चाहिँ कुन बाइक मन पर्थ्यो नि? मलाई त होन्डाको बराबर अरू केही पनि लाग्दैन। काम पनि मैले होन्डा नै सिकेको। यसो त यो ट्याङ्की नै कराउँदैन रहेछ। खोइ त्यहाँ बारतेरको रिङ छ ल्या त। बारतेर रिङ यहाँ पनि छ। तपाईँ अनि बाइक बनाउने चलाउने दुवै गर्नुहुन्छ? पहिला चलाउँथेँ, अहिले अलि चला छैन। ए बाइक पनि RX पनि चलाउँथेँ। ए अनि स्कुटरहरू पनि चलाउँथेँ। एकचोटि लडाइदिएँ बुढोलाई लगाएर। चलाउँछु अहिले पनि। लडाइदिन्छ भनेर दिँदैन। ए हो आँखै नदेखे नि मर्न त मन छैन नि त होइन। एहे भन्ने नि। कसरी माया बस्यो तपाईँको चाहिँ कामसँग? यो कामको माया भन्दा पनि मैले त्यहाँ आराम गरेर बसेर के हुन्छ, मैले अलिकति जाँगर चलाइदिएँ भने अर्को मान्छेले चाहिँ नि आफ्नो काम टाइममा गर्नु पाउँछ। मैले भाउ खोजेर म भर्खर थकै लाग्यो। कति मान्छे बिचल्ली चाहिँ नि रातभरि बुटोल पुग्नुपर्ने होला, कसैलाई भरतपुर अस्पताल जानुपर्ने हुन्छ। मेरो कारणले अर्को मान्छे बिरामीको लागि चाहिँ पैसा बोकेर हिँडिरह। एक दिन राति खल्तीमा 1-1.5 लाख रुपियाँ पैसा बोक्या खा। अनि आमालाई औषधि खुवाउने छोरो पैसा लिएर अस्पताल भरतपुर जानुपर्ने। पल्सर मोटरसाइकलको CDI चलेछ। मोटरसाइकल घिसारेर आयो। म खल्तीमा यत्रो पैसा बोकेको छु, राति छ, चेक गरिदिनु भन्यो। त्यस्तो घटना घट्छ। मान्छे मरिरहेको हुन्छ, मोटरसाइकल बिग्रिदिन्छ। हामीले के अल्छी गरिदिनु बेकार। दुई तिन दिनपछि बनायो नि हुन्छ भने चाहिँ त्यो काम आएपछि बनाएको। पूजा भइरहेको हुन्छ नि त, पूजा अथवा कुनै कार्यक्रम छ भने नि होइन काम गर्नु इन्ट्रेस्ट के भाइको बिहा थाहा पनि त्यस्तै गर्नु घरमा छ ल के खोज्नु खै तानको बोल्टुहरू यस्तो कि अब यो इन्जिनमा कतिवटा नट छ, कतिवटा बोल्ट छ, कतिवटा त्यो पाल छ होइन, कतिवटा वासर छ, त्यो सबै भन्नुहुन्छ कि अनि कस्तो हेर्नु न है। तपाईँले नि देख्नुभयो बुवा आमाको दुःख पहिला? सँगसँगै दुःख सँगसँगै हामी यहाँसम्म आइपुग्यो। अब बाबाकै आँखा बन्द भएपछि त सकियो नि, के चाहियो? मैले यहाँको नट एउटा 13 नम्बर नट 13 नम्बर उयो नै छोरी त्यही हो। वासर पनि छ। वासर पनि छ, त्यही छ। अर्को एउटा मोटो वासर हुनुपर्ने यहाँ मोटो छ वासर त। यो होला हो। मैले चलाएको मोटरसाइकलमा मेरो बच्चाहरूले राम्रोसँग चढ्न पाएन। एक दुईचोटि याद छ भाइ अगाडि बसेको म बिचमा काठमाडौँ हुँदा हुँदैबाटै कम हुँदै गइहाल्यो। त्यसपछि हामी काठमाडौँबाट ब्याक भएर आयो भने त्यही काठमाडौँबाट खाली हात फर्किनु भयो? खाली हात। खाली हात। कुनै दिन 1 बट्टा 1 रुपियाँको 1 बट्टा सलाई किन्ने पैसा नि थिएन। सलाई किन्न जाने यही हो, फर्काइदिने दोकानदार त्यही छँदैछ। त्यो बेला 1 रुपियाँ थियो सलाइको। त्यो बेला रुँदै रुँदै आई छोरी। अहिले 2-3 लाखको सामान यही छोरीले मगाउँछ। खै 12-13। अनि तपाईँलाई चाहिँ केले आँट दियो त? आँखा पनि नदेख्ने भइसकेपछि अब यो काम मैले कसरी गरौँला, अनि काम गर्दै गरेको जागिर पनि गयो। यो काममा आँखा नदेखे पनि आँट चाहिँ केले दियो भन्दाखेरि
समय र परिस्थिति। अब मैले आँखा नदेखेको भनेर म चाहिँ टक्कै रोकिने बित्तिकै अर्को 3टा मुख रोकिन्छ। काम त मलाई कन्ठै भइसकेपछि आँखा मैले किन देख्नु पर्यो त? छामेको भरमा नि हुन्छ। ठिक छ, सुरुमा मान्छेहरू बाजेले आँखै देख्दैन कहाँ अब त्यो भन्ने किसिमको हुन्थ्यो भने अब चाहिँ बाजेले आँखा नदेखेको पनि धेरै नै भइसक्यो। दोकान त कुनै दिन खाली पनि छैन। बाइक बनाउन आउनुहुन्थ्यो, उहाँले आँखा देख्नुहुन्थेन, अहिले आएर आँखा देख्दैन, यसले मोटरसाइकल बिगारिदियो यहाँ त्यहाँ भनेर बाज्नुहुन्थ्यो, ग्राहक बाज्नुहुन्थ्यो। अनि भएपछि अनि मैले तालिम लिएर आएर अनि काम गरेपछि अनि अलिअलि ज्यावलहरू सामान त्यो समय यो सामानहरू यसो गर्ने उसो गर्ने थाहा भयो नि त। म अब त्यो मान्छेसँग कस्टमरसँग डिलिट गर्नु सक्ने भयो नि त। उहाँलाई तथा नभनेपछि त मैले त बाँकी राख्नु त भएन। उहाँ चाहिँ को? तिमेकी बाबु। तपाईँले त आफ्नो घरको मान्छे मात्र होइन वरपर पनि सिकाइसक्नु भएको छ थुप्रो। उहाँसँग जो मोटरसाइकल बनाउन आयो त्यसले मोटरसाइकल बनाउन सिक्यो हो। उहाँको पर्मानेन्ट ग्राहक लगभग 30-35 जनाले त लगभग बाइक आफै बनाउनुहुन्छ। लगभग सबै मिस्त्री भइसकेका छन् कि। बुहारी पनि जान्ने भइसक्नु भयो जस्तो छ। बुहारी पनि अब हेल्प गर्ने ससुरालाई। पहिलेकै मन नभएको होला आएर हात कालो बनाइरहेको छ। हात कालो चाहिँ सबैलाई बनाउन रहर लाग्ने। यो नराम्रो कालो होइन, यो बडो राम्रो कालो लाग्छ मलाई। मान्छेहरू कालो गर्छन्, राम्रै छ त। यहाँ कोही बच्चाहरू लिएर आउने बेलामा बच्चाहरू यसो बच्चा त हो सर आउँछ, कोही मोबिलमा हात चोप्छ, कोही के गर्छ, त्यो बच्चालाई गाली गरिरहेको हुन्छ। मलाई चाहिँ खुसी लाग्छ। ठिक गरे। अब म यसैमा रमाएँ। मेरो छोरो त्यो भर्खर देवघाटबाट पढेर यहाँ आउँदाखेरि म यहाँ काम गरिरहेको हुन्छु, ऊ परै बस्थ्यो। अब अहिले उसको लुगा अब चाहिँ नि टिलिक्क चाहिँ नि सेतो पण्डितको लुगा, त्यो आजभोलिका पण्डित चलेका पण्डितहरू होइन। त्यो पछाडिको त्यो कमिजको फेर भैमै लतारेर ऊ त्यतापट्टि थाहा छैन, ऊ यहाँ काम गर्न थाल्छ सेतै लगाएर भनेपछि त्यति प्यारो हुन्छ यो कालो। कालो मन्दाकिनीको जल जल निधिको मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सब शरद चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो मन बिच छ भने दम्ब दुर्भाव कालो। तपाईँलाई नि अब कालो प्यारो लाग्न थालिसक्यो? मलाई पनि लाग्न थालेको छ। लुगा मात्रै दल्दैन नि, बाबाले त खालि लुगामा दल्नुहुन्छ। कपडा लुगा चाहिँ मेरो फोहोरै हुन्छ। म किनभने म काम गर्दै जाँदाखेरि त मेरो त खुट्टाले पनि हेर्नुपर्छ, कुनै बेला यो कुइनाले नि हेर्नुपर्छ, चाहिँ नि यो हातले मात्रै गरेर पुग्दैन। खुट्टाले अडेलाउनु परिरहेको हुन्छ, घुँडा मार्नु परिरहेको हुन्छ। कहिलेकाहीँ यो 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 भागले चाहिँ नि गएर चाहिँ नि यसरी रेन्चु एउटा राखेर अर्को रेन्चु सेन्टर गर्नुपर्छ, के पर्छ। म सबै अङ्गले काम गर्छु, आँखाले मात्रै चाहिँ काम गर्दैन। गरे छैन 12 गोटी खोजेँ मैले। खोइ डाक्टरले के भन्नुभएको थियो? डाक्टरले त अब यो तपाईँको यति नै हो, यसको उपचार छैन। हजुर। अब हामीले पनि जादु गर्ने होइन, तपाईँको नसा सुकेको हो, यसलाई चाहिँ केही पनि गर्न सकिँदैन भन्नुभएको थियो। अनि त्यति भनेर मात्रै अब मनले मान्ने अब यो समाज होइन। यहाँ त पूजाआजादेखि लिएर चाहिँ नि धर्म परिवर्तनसम्म पनि रोग विषेक भएका कुराहरू भनेर चाहिँ आउँछ सामाजिक सञ्जालमा। अहिले त्यहाँ कुन चाहिँ एउटाले चाहिँ तपाईँको टिकटक हेरे भनेर विशेष गरेर मलाई भन्छ मलेसियाबाट चाहिँ फोन गरिरहेको हुन्छ। त्यस्तो समाज हो हाम्रो। म पनि त्यसमा लागेँ। के गर्नुभयो त्यसमा लागेर? डाक्टरभन्दा पछि लगतै तपाईँको दक्षिणकालीको भाकल छ भन्यो। भाकल भयो जाने अब बुझाउने अब थाहा त छैन। हेटौँडामा कालो बोको किनेर दक्षिणकाली गयो। बुढाबुढी छोराछोरी नि गयो कि खै के गयो। त्यहीँ चाहिँ नि गएर पूजा गर्ने बेला त्यो मरो एक्सिलेटर व्यापारी बोका त हो, एफजेडको बोका तारे रहेछ, कालो रङ लगाएर मर्या रहेछ।
ए 12 उयो कस्यो छैन मैले त्यो कस्यो मुख चाहिँ कस्यो अगाडि कस्यो मान्या मजु उठो भनेर भन्यो उसले चाहिँ ल मान्या मजु भएपछि चाहिँ नि मैले सोधेँ खला दाइ मान्या मजु भनेर भनेको मान्या मजु उठो भने छुयाउ गर्नुला अनि त्यसपछि ह्यान्डल खोएँ अनि त्यसपछि अब चढाइदियो ल्याइसक्यो होइन बोकाले धोका दियो ढोका दिइसक्यो त्यो पनि अब देउताले तारेन माले अब चाहिँ लाग्ने भयो त्यसैमा हुन्छ भने त्यसपछि म त्यो एउटा भाकल बुझाएर त्यतापट्टिबाट फर्केँ अक्षता फाल्ने यसो त्यसो गर्दा लाटो नाग भन्यो कसैले कसैले के भने ल त्यो लाटोलाई चाहिँ के गरी मिलाउनु पर्छ मिलाउनु पर्यो म त्यो लाटोतिर पनि लागेँ अनि फेरि चाहिँ तपाईँको एउटा स्याङतान भन्ने थियो त्यो मान्छे मऱ्यो हाम्रो यसुमा गएपछि त तपाईँको आँखा धेरै होइन 3-4 महिना बढी 6 महिनामा आँखा खुल्छ ए अब विश्वास त होइन डाक्टरले यसो भनिसक्यो जाउँ न त जाउँ ऊ फेरि यस्तो हुँदो रहेछ यो क्रिस्चियनहरूको एकजना मान्छेलाई चाहिँ नि उनीहरूको चाहिँ नि त्यो उसमा ढाल्नलाई सारा काम छोडेर लाग्दो रहेछ आज पनि त्यो स्याङदान मैसँग छ भोलि पनि मैसँग छ एकछिनपछि नि मैसँग छ त्यसको आफ्नै पेसा छ त्यो कामै गर्दैन पैसा हो अनि त्यसपछि त्यसले मलाई लग्यो पिसाब लग्यो गएँ म चर्च अब ए पहिल्यै यहाँ कसियो ए होइन होइन यहाँको पक पक म चर्च जान थालेँ अब छोरो घरमा पण्डित छ आमा चाहिँ बिहान उठेर पूजाआजा धुप बत्ती अब हाम्रो नियमित अब त्यो त पुर्खाले गरेर आएको तुलसा मोठ सारा छ नि त घरमा चाहिँ नि शालिग्राम छ त्यसपछि त्यो सब बन्द गरेर चाहिँ नि यो बेकार यो शैतानहरू भन्ने गाली गरेर इत्यादि गरेर मसँग डराएर पूजा गर्नुपर्नेसम्म बनाएँ मैले घर दसैँमा ससुराली टिकटालो गर्न जाने हो जय क्रिस्चियन अब त्यो क्रिस्चियनमा पनि 2-3 वर्षसम्म जाँदैन आँखा त झन्झन अब चाहिँ डिम हुँदै गएपछि अब केलाई जाने त क्रिस्चियनमा होइन घरमा अनेक कार्यक्रमहरू हुन्छ दसैँ तिहार आउँछ ल ठिक भयो आवाज मिठो ठिक मात्रै होइन मिठो मिठो ल अब यसै कार्बेटर हाल्ने अब यो सङ्गति मण्डली भन्ने कुराहरू सब कुरो त त्यो चर्चलाई मैले त्यागेँ अब मलाई त हुँदैन भन्ने थाहा भइसकेपछि म किन जानु अब म कहाँ गएँ हरियाणामा रामपालजीकोमा गएँ रामपालजीकोमा म गइसकेपछि त्यहाँ हुन्छ कि भनेर अब हरियाणा जानु पर्यो नि त त्यहाँ हामी 3-3 महिनामा गएँ जाँदा आउँदा टिकट लाग्यो त्यहाँ बसेर खाएको पैसा लाग्दैन अनि त्यो मलाई साइकोलोजी इफेक्ट आँखा देख्ने ठाउँमा गएको भन्ने कुरो त यहाँतिर चल्यो नि त यहाँ त बेला चटपटे पसल त्यसपछि त यहाँ एउटा कान नसुन्ने पनि आउँदाखेरि तयार उहाँ जानलाई घुँडा दुख्ने किटी फेल हुने पागल भएकाहरू बस्तीपुरदेखिकाहरू एक लट त मैले 30-35 जनै लिएर गएको थिएँ त्यहाँ पनि म 2-3 वर्ष चाहिँ धाउनु भयो 3-3 महिनामा जानुपर्छ अब यो नि भएन भन्ने थाहा पाउनु भयो नि 2-3 वर्षपछि अब गुरुजी आफै जेलमा अनि त्यहाँ पनि म चाहिँ गएर आइसकेपछि अब यहाँ पनि काम छैन त्यो पनि खर्चै मात्रै भयो दौडधुप भयो आँखा बनेन अब मैले यो आँखालाई चाहिँ अब उपचार गरेर मेरो काहीँ केही पनि चल्दैन यो हुँदैनै भनेर म चुप्पै लागेर बस्दिएँ अब यो तै पनि नयाँ प्रविधि आयो कि भनेर चाहिँ यसो यहाँतिर शिविरहरू आउँदा जान्छु अझ पनि सास सम्झेला आस भने चाहिँ लगिरहन्छु लगिरहेको छु अब हुँदैन भन्ने थाहा छ तै पनि जानियो तर बने राम्रो हजुर नबन्दा पनि खुसी नै कमसेकम आँखा देखेन भनेर एउटा कुनामा गरेर बस्नुपर्ने कन्डिसन होइन है अनि बाँकी चाहिँ नि यतै आएपछि एउटा आउँछ यसो चेन कस्नु पऱ्यो बा भन्छ अर्को ब्रेक कस्नु पऱ्यो भन्छ अर्को मोबिल फेर्ने बा भन्छ दुःख मान्ने चाहिँ समय नै पाइनँ
छैन। अब दुःख थियो, लाग्यो, अब सक्यो। मैले त्यो टेन्सन भन्ने, चिन्ता भन्ने मैले एक दिन पनि गरिनँ, फाइदै छैन। कसलाई भनेर के हुन्छ? अब म आत्तिएर यताउति गरेर आफूले आफैलाई कमजोर बनाउनेतिर म लागिनँ नै। ठिकै छ गरेर चाहिँ भित्रभित्र आफूलाई अलिअलि कुनै कुनै बेला पर्छ, कुनै बेला चाहिँ नि हिँड्दाखेरि ठाङ्ग ठोकिन्छ, त्यति बेला आँखा देख्दैन भन्ने खाले निस्किन्छ। देख्दैन, अब के गर्ने त, ठोक्यो। अब जिन्दगीको गुनासो मैले कसलाई गर्नु? छैन। म जहिले नि खुसी नै हो। मलाई रिसाउनै आउँदैन। म अब यहाँ पैसा दिने बेलामा कसैले 200 रुपियाँ घटाइदिनुहोस् न है भनेर भन्यो भने हस् भनिदिन्छु। 1000 घटाइदिनुहुन्छ नि? म 1000 छुट्टो तपाईँको छोडिदिन्छु म। ज्याला पनि छैन, सावरको पैसा ऊ गइसकेपछि चाहिँ नि छोडिदियो, अब अर्कोचोटि आइहाल्छ नि। यहाँ झगडा पर्छ। त्यत्रो पैसा टोटल गर्दै गयो भनेदेखि त्यो 1000 भित्र ज्याला नाफा सबै हुन्छ। त्योसँग म केलाई किनेर राख्नु त? निराश त अब भइयो अलिकति चाहिँ नि। निराश कस्तोसम्म भइयो भने घर हेऱ्यो, यसो गरेर हेर्दाखेरि चाहिँ नि जस्ताको पालहरू, घामहरू चाहिँ नि त्यो थोप्ला थोप्ला चाहिँ नि कोही यताबाट त्यहाँबाट छिरेको वा पुग्ने छड्के त्यस्तो। सुतेर बिहान चाहिँ नि भाँडासम्मै थापेर चाहिँ नि उठ्दाखेरि उज्यालै हुन्छ। कहिले खुट्टापट्टि चुइन्छ त्यहाँ थाप्यो, कहिले टाउकोपट्टि, कहिले यतापट्टि। बेलुकाको आगो निम्यो, त्यो चाहिँ नि चुलोमा त्यो अगुल्टो घुसारेर राखेको आगो निम्यो भने बिहान सलाइकिने पहिले छैन। त्यति दुःख पनि भयो गर्दै जाँदा। अनि केही गरौँ भन्ने भयो। अनि अब के गर्ने त भनेपछि चटपटी बस्न सुरु गरौँ न मम्मी भनेर मेरो आइडियाले अनि हामीले चटपटी बस्न सुरु गऱ्यौँ। अनि त्यसपछि भाइ उता देवघाट पढ्ने, घरमा हामी 3 जना मात्रै। अनि भाइलाई पनि पण्डित पढौँ भन्ने सोच आयो कि त्यो भयो भने उसको भविष्य राम्रो हुन्छ भनेर। दिनको 2 बाक्सा 3 बाक्सा औँसी दिन्थ्यो। खुर्सानी काटेर हात पोलेर रुन्थ्यो होइन। हात एकदमै सुनिन्थ्यो, घिउकुमारी ल्याएर घिउकुमारी खोज्दै हिँड्नु पर्थ्यो। त्यसरी चटपटेको व्यापार भयो। यसैमा भित्र यहाँ बसेर चटपटे बेच्ने, यहाँनिर मोटरसाइकल, कस्मेटिक, यताउति के हो। रिमिक्स बिस्तार बिस्तार अब मोटरसाइकलको सङ्ख्याहरू पनि बढ्यो। चटपटेलाई चाहिँ नि हटाइयो। कस्मेटिकका चुराहरू अहिले पनि त्यहाँतिर बट्टातिर भेटिन्छ। घुम्तीबाट सुरु गऱ्यो, पुग्यो होइन, हराउँछ पनि, टुट्नुपर्ने भन्छ। छैन, मलाई अब हजुर यो हावाको मिसिन, ठुलो मिसिन हाल्नु मन लागिरहेछ। अब त्यो पैसा छैन। म रमाउने, मैले गुनासो गर्ने भनेको यही पुरानो मोटरसाइकलहरूसँग मात्रै हो। मान्छेहरूसँग मैले गुनासो गर्न छोडिदिइसकेँ। अब यही मोटरसाइकल सँगसँगै कुराकानी गर्छु। यसो चाहिँ नि आवाज सुन्यो, यसको यस्तो भएर रहेछ, यसो गर्नुपर्छ, ल यसो गर्ने, ठिक हुन्छ। अब ध्यानै त्यतै अब भनौँ फलामसँग कुरा गर्ने, मान्छेसँग कम। उनीहरूले चाहिँ के कुरा गर्छन् नि तपाईँसँग? मोटरसाइकलहरू भन्छ, उसले चाहिँ नि भन्छ नि, कसैको घाँटी दुख्या भन्छ। घाँटी दुख्यो भनेको चाहिँ त्यो ह्यान्डलहरू चाहिँ नि घत्र घत्र भइरहेको हुन्छ। अब कसैले चाहिँ चक्काको बेरिङ, कोही आउँछ मेरो त यसरी हल्लियो बाङ्गोडिङ्गो गयो भन्छ, चक्काको बेरिङ गएको हुन्छ। कसैको चाहिँ नि सक गएको हुन्छ। परिस्थिति के हो? अब त्यस्तैतिर चाहिँ नि हेर्ने, रमाउने, अब देख्ने भन्ने कुरो चाहिँ केही छैन। काम गर्दै गर्ने, त्यसैले पनि चाहिँ नि सिकाउँछ कुनै कुनै कुराहरू। काम गर्दा गर्दै कामले पनि भन्छ। त्यसरी चाहिँ नि दुःख गुनासो, खुसी हुने, रमाउने भनेको आफ्नै कामसँग मात्रै।
कति वर्षको अनुभव भयो तपाईँको मिस्त्री मेरो यो 82 साल होइन 15-16 वर्षको उमेरमा म कारखानामा छिरेँ। हजुर अहिले म कति वर्षको भए 55 वर्ष भयो भने 39-40 वर्षको मेरो चाहिँ नि भन्नुहोस् न। अब मेरो छोरछोरी नै 30 वर्ष माथिको 3को लाइनमा चल्यो हो। अब यिनीहरू जन्मिनुभन्दा अगाडिदेखि म काम गरेँ 7-8 वर्ष अगाडिदेखि। म मिस्त्री भएर चाहिँ नि ससुराल छोरी दिएको त्यही हेल्पर मोटरसाइकल धुनीलाई कसले दिन्छ? छोरी भोग मर्दिनँ हात सिबा केटालाई भनेर अनि सिबा केटालाई दिएको। दुःख चाहिँ पर्लै भयो। होइन त्यो दुःख गर्न लेखेको मान्छेले तैँले यति दुःख थाम्नै पर्छ भन्ने चाहिँ नि कुरो हो क्या। नत्र 50 सालमा बिहे गर्दाखेरि बुढी भर्खर 20 वर्षको थियो, म 22 वर्षको थिएँ। 23-24 वर्षको उमेरमा त दुइटै बच्चा जन्मिएको थियो भने पनि ऊ पनि त चाहिँ नि भर्खरकै थियो नि त। 53-54 सालमा त मेरो आँखा बन्द भइसकेको थियो, बिरामी भइसकेको थियो। अब यो आँखा देख्दैन भन्ने त थाहा थियो। यो मुला भोलि गएर चाहिँ आँखै नदेखिनेसँग कसरी जिन्दगी चलाउने भनेर अलिकति चाहिँ नि त्यतापट्टि सोच्नेले सोचेर चाहिँ उसले आफ्नो बाटो तताइदिएर बच्चा छोडिदिएको छ, बच्चा लिएर गयो भए मेरो त चाहिँ नि म त हुँदैन थियो नि। ऊ पनि साउकै छोरी थियो। यो हाम्रो जिन्दगी भनेको सङ्घर्षमय भन्छ नि हो, यत्तिकै हो। सुख दुःख घुमिरहन्छ। म त हार्ने भइदिएको थियो, म त उहिले मरिसकेको थिएँ, बिहालै थियो, बच्चाहरू सानो साना सबै। अनि अब श्रीमान गतिलो नभए सबैले हेप्ने। अनि मैले छोराछोरी छोडिनँ, श्रीमान पनि छोडिनँ। जस्तै सुकै भयो भने यो गर्नै पर्छ, बाँच्नै पर्छ भन्नेपट्टि गयो क्या मन चाहिँ। बाबु पण्डित काम गरेर ल्याउँछ, पोका पन्ताले लिएर आउँछ। त्यो सामानहरू सबै त केही पनि किन्नु पर्दैन है। दाल चामल बेसार सबै सामानहरू आउँछ। फलफुलहरू लिएर आउँछ। अहिले सामानहरू अब लाउनलाई धोतीहरू लिएर आउँछ। हामी त चामल पनि बेच्छौँ। खेती गरे जस्तै छ। जसले पनि मलाई भन्छ नि ओहो दुःखमा जिन्दगी काट्यो है, छोराको नि बिहा गर्यो, हामीलाई बोलाएनौ। कसलाई बोलाउनु जानु? छोरीको बिहेमा पनि त्यस्तै भयो। सरकारी जागिर खाने केटा आएपछि अब सरकारी जागिर खानेले त पाल्छ नि भनेर अनि दिएको मैले। छोरीबाट पनि खुसी छु, छोराबाट पनि खुसी छु म अहिले। श्रीमानबाट झन् खुसी। यही रहेछ माया भनेको। संसारमा सबैभन्दा ठुलो माया रहेछ। माया जब भएन मान्छेसँग भने त्यो संसार अड्डिँदैन। म आधा घडा झैँ तिमी पो भरि छौ, म आधा घडा झैँ तिमी पो भरि छौ, तिमी जुन भन्दा झै सुन्दरी छौ, तिमी जुन भन्दा अझै सुन्दरी छौ, तिमी मुस्कुरायो भने फुल फुल्छ, तिमी मुस्कुरायो भने फुल फुल्छ, दिलै चञ्चल्यो कता डुल्छ डुल्छ, दिलै चञ्चल्यो कता डुल्छ डुल्छ। यसो चाहिँ सुत्नुहुन्छ अनि मैले पो अनि कहिले चाहिँ माथिबाट झरेको ओरेको देख्ने। अनि तपाईँले सपना चाहिँ कसो देख्नु त भनेको कि त्यही बेलाको देख्नुहुन्थ्यो कि अनि अहिलेको देख्नुहुन्छ कि भन्ने मलाई जिज्ञासा क्या। म चाहिँ सोधिरहन्थेँ कि म सपना देखिन्छ एकदम क्लियर। बा बित्नु भयो, आमा बित्नु भयो, सकिलै देख्छु सफा लुगा बा आमा। कुनै बेलाको चाहिँ नि अब त्यो मोटरसाइकल लिएर चाहिँ अब हिँडिरहेको बुटोलतिर गइराखेको, पोखरा गइराखेको यस्तोहरू त्यो बेलाकोहरू चाहिँ आउँछ। अब कसरी आउँछ आफूले घुलमिल कति गरे त्यो चिजहरू चाहिँ आउँदो रहेछ। देख्न छोडेपछिको त्यस्तो सपनाहरू छैन। मैले चाहिँ सोध्न लागेको चाहिँ बाबालाई के अब सानो थिएँ अनि सानो हुँदाको अनुहार अर्कै थियो, अनि अब तपाईँले मलाई फ्याट्ट देखिहाल्नु भने चिन्नुहुन्छ त भनेर सोधेको थिएँ नि त। त्यो त अब मिल्दैन। अब त्यो किन मिल्दैन भने बोलीले त मैले चिनिदिन्छु। अब मैले कल्पना गरेको मैले अलि देख्दाखेरिको मेरो छोरोको अनुहार छ भने पनि त्यस्तै अनुहार छ भन्ने त होला। अनुहार अब लाम्चो
बाटुलो अब के कस्तो छ त्यो त गाह्रो छ। फेस बदले छैन। फेस बदलिएको छैन भने चाहिँ चिन्न त्यो बेला सकिन्छ गोरो होला। थियो, अहिले अलिकता रातो कालो। अब मैले बुहारीलाई नै चाहिँ अब पोहोर बिहे गरेर 1 वर्ष भयो। अब बुहारीको अनुहार कस्तो छ मलाई त थाहा छैन। अब उसले बोलाउँदाखेरि चाहिँ म यो चाहिँ मेरो बुहारी हो। अब उत्रै केटीहरू चाहिँ दुईवटा सँगसँगै बसेर चाहिँ चुपै लाग्यो ल बुहारी छानेर निकाल भन्यो भने त्यो अर्को नि पर्न सक्छ। अब त्यो त मलाई थाहा छैन। हजुरलाई छोरा छोरी श्रीमतीको अनुहार कस्तो सम्झना छ नि? कस्तो बुढीको नाक लामो छ होइन। अब पातल थियो मोटो छ अहिले। आँखा कस्तो छ? आँखा त ठिकै छ। आँखा ठिकै छ। राम्री हो नि। छोरी म जस्तो उसको नामै रसिला। मैले राखेको नाम त्यो बेलामा मैले कसको नाम चोरेर राखेँ भन्नुहुन्छ भने रामप्रसाद श्रेष्ठ भन्ने चाहिँ एकजना फिल्मको डाइरेक्टर हुनुहुन्थ्यो नानघाट पुतली बजारमा। उहाँको छोरीको नाम पनि रसिला थियो। त्यही हेरेर यसो हेरेँ नाम त यसको म पनि रसिलै राख्छु भनेर यसको नाम रसिला राखेको मेरै अनुहार छ। गोलो मोडा छोरो पनि मोटै कत्लाङ गुत्लुङ परेको थियो। यो कहिलेदेखि झाँटियो भने यो घर बनाउँदाखेरि एकजना पनि लेबर राखेन। म हरियाणातिर लागेँ, मिस्त्री एउटा थियो। पुरै यो घरको बालुवा यो ब्लक स्लक बोक्ने बालुवा चाल्ने सिमेन्टी साबेल हान्ने पुरै काम यसले गर्यो। त्यसपछि चाहिँ नि यो पातलो भएको यो पातलै छ मान्छे। यसको मोटरसाइकल चढ्ने बेलामा चाहिँ नि अब अलिकति कुनै बेला कुदाउनु पर्ने हुन्छ त्यति बेला अब समाउने ठाउँ यता भन्दा पनि झ्यापै कम्मरमा समाउँदा यो दुईवटा हातले यसरी भेट्छ कम्मर होइन। जहाँसुकै आजभन्दा 8-10 वर्ष अगाडि छुटेको मान्छे पनि बोल्न आयो भनेदेखि त्यो मान्छे तपाईँ भनिदिन्छु म। यहाँ आउँछन् मसँग यसरी भुँडी छाम्नुहुन्छ, नारीहरू छाम्नुहुन्छ। अनि यो भुँडी अनि यस्तो मान्छे ज्यान छामेपछि त मान्छे हाँस्छ नि त। विदेशबाट आउनेहरू त पुरै हर्रै हुने गरी आउँछ नि त। यताको लोकल र त्यो बाहिरबाट आउने त चिन्छ। त्यो ग्यासले नै चिन्नुपर्ने हुन्छ। बुद्धि त चारतिर लाउनुपर्छ। कोही यो हातभरि भुत्ला भएको मान्छे हुन्छ यसो छाम्दै गयो यो धेरै रङ छ यसको भने यो चाहिँ फलानु हो। कसैले आउँछन् यसो गर्छन्, कसैले यसो गरे हुन्छ, कोही यता गर्ने। मलाई यो गर्ने मान्छे यो हो जसरी पनि पत्ता चाहिँ लगाइदियो। अब ज्वाइँलाई मैले बिहे गर्ने बेलामा छोरी माग्न आउँदै भन्दै ससुरबा आँखा देख्दैन। बाटोमा फेरि चाहिँ नि ज्वाइँ ससुराल बोलाएन भन्ने पर्ला। ससुराल त देखा भन्दैन ठोकेर हिँड्दा पनि तपाईँले बोलाउने हो नि भनेर भनेको। त्यस्तो कुराहरू गर्छु म। मैले आँखा देख्दिनँ भन्नलाई काहीँ अप्ठ्यारो चाहिँ मलाई पहिला लाग्थ्यो, अब लाग्दैन। अब मका आउने कस्टमर भनेको आँखा नदेख्ने भनेरै आउने हो। हिजो एउटा स्कुटर आएको थियो त्यसले 3500 रुपियाँ तिरेर गएको हो। अरूले भए 5000 जति लिने काम, अब मैले 300 जति ज्याला लिएर। अब मलाई 300 भएपछि त पुग्यो नि। 300 भएपछि त धेरै आइसक्यो त। एउटा आँखा नदेख्ने मान्छे त्यो धुप बेचेर हिँड्नेले चाहिँ कहाँदेखि कहाँसम्म हिँड्दा 300 नाफा गर्न गाह्रो होला। घरै बसेर त्यसले 300 दिन्छ। अर्को एउटाको कोयल बेलुका फेर्ने 1200-1300 रुपियाँको बिल उठ्यो 200-300 त्यहाँ पनि आउँछ। पुगेको त टेन्सन छैन। छ भने पनि भित्रै छ। उयो तामाङहरूले भने जस्तो जे छ मेरो तिङमा छ भन्छ त्यहाँ भित्र कता हो कता। अब परिवारमा चाहिँ हाम्रो अब यति चाहिँ नि हामी आनन्द सब साथीभाइ जस्तो छ। यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र
यत्र चितोद्धार कथा प्रसङ्ग। यो चाहिँ यो संस्कृतसँग मन परेको श्लोक के मलाई चाहिँ यत्रैव गङ्गा जहाँ गङ्गा छिन्, यत्रैव गङ्गा यमुना च तत्र जहाँ यमुना छिन्, गोदावरी सिन्धु सरस्वती छ जहाँ गोदावरी छिन्, जहाँ बग्छिन्, जहाँ सरस्वती छिन्। अब त्यो सबै थोकको जुन सङ्गम छ यसैलाई चाहिँ यो श्लोकले चाहिँ उद्धृत गर्छ के तीर्थानी सर्वाणी, सबै तीर्थहरूको सङ्गम हो अरे त्यो घर चाहिँ। तीर्थानी सर्वाणी बसन्ती तत्र, सबै तीर्थहरूको सङ्गम हुन्छन्, सबै तीर्थहरू चाहिँ त्यहीँ बस्छन्, त्यस्तो ठाउँमा चाहिँ भगवान्ले चाहिँ बस्नुहुन्छ भनेर चाहिँ भनिएको छ कि। साँच्चै यो घर आज एउटा प्रेमको मन्दिर जस्तै भएको छ, जहाँ कर्मगङ्गा निरन्तर बगिरहन्छ अनि माइलो बाजेको परिवार कालो रङमा पनि जीवनका इन्द्रिणीहरू खोजिरहन्छ। तिमी जुन भन्दा जै सुन्दरी छौ, तिमी जुन भन्दा अझै सुन्दरी छौ।